चर्चित लोक तथा दोहोरी गायक भीम पौडेल को अंतिम दाह संस्कार गरिएको छ। हिजो राति 11:30 बजे स्याङ्जा स्थित आफ्नै घरमा मृत्युवरण गरेका चर्चित लोक तथा दोहोरी गायक भीम पौडेल को पोखरा स्थित रामघाटमा अंतिम दाह संस्कार गरिएको हो। स्याङ्जाबाट भीम पौडेल को पार्थिव शरीरलाई पोखरा स्थित रामघाट लिएर गएर नेपाली लोक संगीत क्षेत्रका चर्चित व्यक्तिहरुको उपस्थितिमा अंतिम दाह संस्कार गरिएको हो। भीम पौडेल को अंतिम दाह संस्कारको क्रममा राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष रमेश बिजी, पूर्व अध्यक्ष पुरुषोत्तम न्यौपाने, इन्द्रेणी कार्यक्रमका संचालक कृष्ण कडेल, चर्चित लाइभ दोहोरी गायक रबिन लामिछाने, चर्चित गायक छत्र साहित लगायतका व्यक्तिहरू उपस्थित हुनुभएको थियो। विगत केही महिनादेखि विभिन्न रोगबाट ग्रसित भीम पौडेलको हिजो राति आफ्नै निवासमा निधन भएसँगै नेपाली लोकसङ्गीत क्षेत्रले फेरि एउटा खम्बा गुमाएको छ। केही दिन अगाडि मात्र यति एयरलाइन्स विमान दुर्घटनामा परि नेपाली लोकसङ्गीत क्षेत्रले चर्चित लाइभ दोहोरी गायिका निरा छन्त्याललाई पनि गुमाएको थियो। यसरी एकाएक गर्दै नेपाली लोकसङ्गीत क्षेत्रका हस्तीहरू गुमाउँदै जानुपर्दा नेपाली लोकसङ्गीत प्रेमीहरू विक्षुब्ध बनेका छन्। यसै वर्ष मात्र नेपाली लोकसङ्गीत क्षेत्रले 3 चर्चित व्यक्तिहरूलाई गुमाउन पुगेको छ। केही समय अगाडि दिलमाया सुनवारलाई गुमाएको नेपाली लोकसङ्गीत क्षेत्रले केही दिन अगाडि निरा छन्त्याल र आज भीम पौडेललाई गुमाउन पुगेको छ। यसरी सर्वाधिक चर्चाको शिखरमा रहेका गायक गायिकाहरू एकाएक मृत्युवरण गरेपछि नेपाली लोकसङ्गीत क्षेत्र स्तब्ध बनेको छ। विशेष गरी माया प्रेमका गीत गाउन रुचाउने भीम पौडेल सधैँ हाँसेर मात्र गीत गाउने गर्दथे। कसैको मन नदुखाउने र सधैँ हाँसिरहने गायक भीम पौडेल अन्ततः आज सबैलाई रुवाएर यो संसारबाट बिदा भएर गएका छन्। यसरी अल्पायुमै भीम पौडेलको निधन भएसँगै नेपाली लोकसङ्गीत क्षेत्रका चर्चित व्यक्तिहरूले उनको आत्माको चिरशान्तिको कामना गर्दै सामाजिक सञ्जाल फेसबुकबाट हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। अन्ततः अल्पायुमै ज्यान गुमाएका चर्चित लोक तथा दोहोरी गायक भीम पौडेलको आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। तपाईँहरू पनि उहाँको आत्माको चिरशान्तिको कामना गर्दै कमेन्ट बक्समा हार्दिक श्रद्धाञ्जली लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।